यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ आदरणीय दर्शक महानुभावहरू, यो मिथिला बहस मार्फत आज एकजना यस्तो व्यक्तित्व लिएर यहाँहरूसँग म भेट हुन आइरहेको छु। नेपालको राजनीतिक क्षेत्र अहिले तरल छ, निकै तातेको अवस्था छ र जनताले निकास खोजेका छन्। तर कता कता नेपालको राजनीति जुन क्षेत्र अल्झिएको जस्तो देखिएको छ र यही सिलसिलामा छलफल गर्नको लागि एउटा वरिष्ठ राजनीतिक व्यक्तित्व लिएर म यहाँहरूमाझ उपस्थित भएको छु र उहाँले 2023 सालदेखि निरन्तर राजनीतिमा संलग्न भएको कुरा हामी सबैलाई विदितै छ र उहाँले केन्द्रीय 2023 सालदेखि केन्द्रीय नेतृत्व सम्हालेको व्यक्तित्व र अहिले परोक्ष अथवा प्रत्यक्ष अथवा परोक्ष रूपमा निरन्तर राजनीतिलाई नजिकबाट हेरिरहेको व्यक्तित्वका साथ म यहाँहरूमाझ उपस्थित भएको छु र उक्त राजनीतिक व्यक्तित्व हुनुहुन्छ। अब यहाँहरूलाई मैले यसरी जानकारी गराएँ र उहाँले लामो समयदेखिबाट त्यही राजनीतिमा लागेर र अहिले पनि राजनीतिको चर्चामै रहेको व्यक्तित्व हुनुहुन्छ र उहाँ हुनुहुन्छ अखिलेश्वर प्रसाद सिंह। र मैले अखिलेश्वर प्रसाद सिंहज्यूलाई यस मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई यस मिथिला बहसमा। हार्दिक धन्यवाद मिथिला टिभीमा मलाई समय दिनुभयो, अकस्मात रूपमा बोलाइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। पक्कै पनि पक्कै पनि, किनभने अहिले देशको राजनीतिक अवस्था नै त्यस्तै छ। अब यहाँ पनि अकस्मातै पर्नुभयो र यसै गरेर हामीले यहाँहरू जस्ता धेरैलाई यसरी अकस्मातै गर्ने सोच पनि बनाएका छौँ। पक्कै पनि यहाँहरूबाट केही खुराक आउला, यो आशा हामीले गरेका छौँ। निश्चित रूपमा मैले जानेको कुराहरू यहाँहरूलाई जानकारी दिन्छु नै। पक्कै पनि हामीले त आश पनि गरेका छौँ र हामीले भन्नुको अर्थ हो आम हाम्रा श्रोता र नेपाली जनसमुदाय। अब मैले यहाँसँग पहिलो मेरो जिज्ञासा अथवा आम जनताको जिज्ञासा यसरी प्रस्तुत गर्न खोजिरहेको छु र मेरो पहिलो जिज्ञासा के रह्यो भने, यहाँ लामो समयदेखि एउटा राजनीतिक क्षेत्रमा प्रत्यक्ष अथवा परोक्ष रूपले संलग्न रहेको व्यक्तित्व, जुन अगाडि मैले भूमिका बाँध्दै गर्दाखेरिमा पनि भने, यहाँ चाहिँ नि 2023 सालदेखि निरन्तर रूपमा नजिकबाट राजनीतिसँग संलग्न रहेको व्यक्तित्व र त्यो मात्रै होइन, युवक सङ्गठनको केन्द्रीय सभापति र अञ्चलाधीश जस्तो भूमिका पनि निभाइसकेको व्यक्तित्व हुनुहुन्छ यहाँ। र अहिले यो नेपालको राजनीतिक अवस्था जसरी गइरहेको छ, यहाँ एउटा चाहिँ लामो अनुभव भएको व्यक्तित्वको रूपले अहिलेलाई कसरी हेरिराख्नु भएको छ, कृपया यहाँको हेराइ आम जनतामा राखिदिनु पर्यो। धन्यवाद थापाजी। यो राजनीतिको अहिलेको जुन बहुचर्चित विषय हो त्यो निकै नै गम्भीर छ हजुर, र वर्तमान राजनीतिक अवस्था एकदमै तरल छ र अहिलेको राजनीतिक अवस्थामा हामी सुझबुझले हजुर ध्यान पुर्याएर हामीले राम्रोसँग निर्णय लिन सकेनौँ भने, कार्य गर्न सकेनौँ भने, यसका परिणामहरू त्यति राम्रो र जनउपयोगी होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भने अहिले लागिरहेको छ जस्तो किसिमको देखिन्छ यो केही घटनाहरू हजुर नजिकका समयमा चाहिँ केही घटनाहरू घटेको छ र खास गरिका यो नेपाल कम्युनिस्ट पार्टीको भित्र जुन आन्तरिक द्वन्द्व छ, यो द्वन्द्वले नेपाललाई नै, नेपालको राजनीतिलाई नै एक किसिमले बन्धक बनाइदिएको छ र जनताहरूले केही आश गरिरहेको छ कि भाइ यो बन्धकबाट, यो बन्धनबाट कसरी त मुक्ति पाउने हजुर। त त्यस कारणले यसको मूल रूपमा यो सबै राजनीतिको केन्द्रमा यसो हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी जसको आज हामी यो जसको सरकार छ अहिले होइन, जुन सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीजीले गरिरहनु भएको छ होइन, उहाँको कारणले जुन स्थिति अहिले देशमा उत्पन्न भयो त्यो निश्चय नै एउटा बडा त्यो गहन र जटिल हुन पुगेको छ। पक्कै पनि यहाँले जुन खालको एउटा जटिलता देख्नु भएको छ, एउटा राजनीतिक विश्लेषक र एउटा राजनीतिक विज्ञ व्यक्तित्वको नाताले पक्कै पनि त्यो यहाँले देखिराख्नु भएको छ, पक्कै पनि त्यो देखाइतिर पनि म जाँदैछु जान्छु नै। अब अलिकति जिज्ञासा मैले कसरी राखेँ भने, जस्तै यहाँले एउटा गम्भीर सङ्कट
को कुरा पनि गर्नु भएको छ, राजनीतिक अवस्था गम्भीर छ भन्ने खालको कुरा पनि गर्नु भएको छ। यो गम्भीर को संकेत कतापट्टि हो यहाँको? यो देशको स्थिति कस्तो भयो भने अहिले चारैतिर गम्भीर सङ्कट छ। यो राजनीतिक रूपमा पनि गम्भीर छ, आर्थिक रूपमा पनि गम्भीर छ, सांस्कृतिक रूपमा पनि गम्भीर छ, प्रशासनिक रूपमा पनि गम्भीर छ। यति गम्भीरता छ कि यो हामीले राजनीतिक गम्भीरताको कुरा यहाँले उठाउनु भयो। राजनीतिक गम्भीरताको कुरा गर्दाखेरि हामी यस्तो परिस्थितिमा छौँ, यस्तो अहिले यस्तो चौबाटोमा हामी उभिएका छौँ कि हामीले सही त्यसमा निर्णय लिन सकेनौँ भने गलत दिशातिर राजनीति मोड्न सक्छ। त्यो किन मैले यो कुराहरू भनिरहेको छु भने कि देशमा अहिले जुन अवस्था र राजनीतिक दुर्व्यवस्था देखिन्छ, राजनीतिमा जुन यो नैतिकताको अभाव देखिन्छ, राजनीतिमा जुन यो भ्रष्टाचारको कुराहरू हामी सुनिरहेछौँ र भोगिरहेछौँ, यो त्यो राजनीतिक परिवेशमा हामीले हेर्ने हो भने यो भ्रष्टाचारको कारणले समाज पनि गलत दिशामा या समाजका गलत व्यक्तिहरूको जुन प्रोत्साहन भइरहेको छ त्यसले समाजमा एउटा विग्रह उत्पन्न गर्छ जस्तो मलाई लाग्छ। अब मैले यहाँले चारवटा गम्भीर प्रश्न यहाँले उठाउनु भएको छ, राजनीतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सांस्कृतिक सङ्कट छ, धार्मिक सङ्कट छ भन्ने खालले यहाँले चारवटा नितान्त गम्भीर सङ्कटहरूप्रति सङ्केत गर्नुभएको छ। यसको अर्थ के यो व्यवस्था नै बेठिक हो यहाँको भनाइअनुसार? यो व्यवस्था कुनै व्यवस्था साँच्चै हेर्ने हो भने व्यवस्था बेठिक हुँदैन। हजुर, योभन्दा अगाडिको पनि तपाईँले कुरा गर्नुहुन्छ भने पञ्चायत व्यवस्था थियो। हजुर, पञ्चायत व्यवस्थामा पनि केही राम्रा पक्षहरू पनि थिए, नराम्रा पक्षहरू पनि थिए, होइन? त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थाका पनि राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। कुनै पनि व्यवस्था पूर्ण रूपमा सबै राम्रो नै हुन्छ भने छैन, पर्फेक्ट व्यवस्था अहिलेसम्म त देखेको छैन। तर पनि त्यो व्यवस्था राम्रो हो जुन व्यवस्थामा मानिसले आफ्नो स्वतन्त्रताको भोग गर्छ। र यो भने जस्तो कि त्यो कस्तो व्यवस्था हो भने त्यो प्रजातान्त्रिक व्यवस्था नै त्यो हुनुपर्छ। त त्यसै कारणले मलाई के लाग्छ भने अहिलेको जुन व्यवस्था छ, यो बहुदलीय व्यवस्थामा जुन हामी हुर्केका छौँ र आफ्नो राजनीतिहरू गरिरहेका छौँ र नयाँ संविधान आएर जुन यो सङ्घीय व्यवस्थाको परिकल्पना गरेर सङ्घीय व्यवस्थामा हामीले प्रवेश गरेका छौँ, त्यसका धेरै राम्रा पक्षहरू पनि छन्, प्रगति पनि भइरहेको छ। र यो व्यवस्थामा केही यस्ता पक्षहरू पनि छन् जुन पक्षको निर्धारण गर्ने व्यक्तिहरूमा सही ढङ्गबाट त्यसलाई अगाडि बढाउन सक्यो भने, निर्देशन दिन सक्यो भने व्यवस्थामा त्यो त्रुटि रहँदैन र त्यो व्यवस्था सफल नै हुन जान्छ। अब मैले यहाँले चाहिँ नि स्वतन्त्रताको कुरा उठाउनु भएको छ, मलाई के कुरा बुझ्न मन लाग्यो भने जस्तै यहाँ पनि पूर्व जुन भनौँ पञ्चायतकालकै भनेर मैले यसरी तोकेरै भने, जस्तै किनभने यहाँ युवक सङ्गठनको केन्द्रीय सभापति हुनुहुन्थ्यो र त्यति मात्र होइन यहाँ अञ्चलाधीश पनि भइसकेको व्यक्तित्व। अब त्यतिखेर चाहिँ नि जनताले उपभोग गरेको राजनीतिक स्वतन्त्रता र अहिले जनताले उपभोग गरेको राजनीतिक स्वतन्त्रता बीचको फरक यहाँले के पाउनु भएको छ र भन्नाले कुन समयको जन उपभोग राजनीतिक स्वतन्त्रता बढी छ जस्तो लाग्छ यहाँलाई? अब निश्चित रूपमा राजनीतिक स्वतन्त्रता बहुदलीय व्यवस्थामा बढी नै हो, किनभने सबै पक्षका व्यक्तिहरू यसमा सम्मिलित छन्, होइन? त्यस कारणले यो पञ्चायत व्यवस्थासँग बहुदलीय व्यवस्थाको तुलना गर्दाखेरि त्यति उपयुक्त नहोला, होइन? यो र अहिलेको अवस्थामा स्वतन्त्रता को अभिव्यक्ति जुन हुन्छ त्यो निश्चित रूपमा बढी नै छ, यसमा कुनै शङ्का छैन। तर स्वतन्त्रताको अर्थ उच्छृङ्खलता पनि होइन, होइन? र स्वतन्त्रताको प्रयोग हामीले उच्छृङ्खल व्यवहार गरेर हामीले गर्यो भने त्यो स्वतन्त्रता तपाईँ कुण्ठित हुन जान्छ र स्वतन्त्रताको उपभोग हामी र स्वतन्त्रताको परिणाम हामी आफ्नो पक्षमा जनताको पक्षमा हामी त्यो लिन सक्दैन। त्यसै कारणले मलाई के लाग्छ भने यो स्वतन्त्रताको प्रयोग पनि हामीले सही रूपमा सन्तुलित रूपमा गर्न सक्यो भने सबभन्दा राम्रो हुन्छ। भनेपछि जस्तै यहाँले जुन एउटा उच्छृङ्खलताको कुरा ल्याउनु भएको छ कि यो बहुदलीय जुन व्यवस्था अथवा गणतान्त्रिक जुन व्यवस्थामा उच्छृङ्खलता भित्रियो भन्ने अब आशय हो? बहुदलीय व्यवस्थामा उच्छृङ्खलता भित्रियो भन्ने भन्दा पनि
यसका जुन नेतृत्व वर्गमा व्यक्तिहरू छन् हजुर त्यो नेतृत्व वर्गले कस्ता खालका व्यक्तित्वहरूलाई या कस्ता खालका व्यक्तिहरूलाई प्रोत्साहन गरिरहेको छ उदाहरण स्वरूप भनौँ न अहिलेको त्यो अवस्थामा हामीले गलत तत्त्वलाई प्रोत्साहन गर्यो भने भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्यो भने अनैतिक व्यक्तिलाई हामीले प्रोत्साहन गर्यो भने त्यो चरित्रहीन व्यक्तिलाई हामीले प्रशासन प्रोत्साहन गर्यो भने आर्थिक अराजकता उत्पन्न गर्ने व्यक्तिहरूलाई हामीले प्रशासन गर्यो भने समाजमा विकृति ल्याउने तत्त्वहरूलाई हामीले सहयोग गर्यो भने निश्चित रूपमा हामी गलत दिशातिर जान्छौँ र केही हदमा हामी गलत दिशातिर पनि गइरहेका पनि छौँ भनेपछि यहाँको आशय यहाँले व्यक्त गरेको आशयलाई मैले यसरी चाहिँ नि बुझेँ भने अथवा आम जनताले यसरी बुझ्नु हुन्छ हुँदैन मैले यसरी यहाँसँग जिज्ञासा राखेँ मैले त्यो भनेको के भन्दाखेरिमा जुन अहिले जुन जेसुकै भए पनि जहाँ नियुक्ति गरे पनि अथवा चाहिँ नि अपोइन्टमेन्ट जहाँ राखे पनि त्यो भनेको त राजनीतिक नेतृत्वले गर्ने कुरा नै रह्यो भनेपछि जुन गलत तत्त्वहरूलाई प्रायोरिटी दिने गलत तत्त्वहरूलाई चाहिँ नि अथवा एउटा भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ स्थान दिने भन्नुको अर्थ के अहिलेको राजनीतिक नेतृत्व नै भ्रष्टाचारमा लिप्त छ भन्ने अब आशय हो एकदम सही कुरा हो हजुर यो राजनीतिक नेतृत्वले सही दिशामा आफ्नो आचरण लग्यो भने र आफू स्वच्छ भयो भने गलत प्रवृत्तिको प्रोत्साहन हुँदैन र म त यो सधैँ भनिरहन्छु यहाँले पनि भनिहाल्नुभयो कि अन्तर्राधीश म थिएँ भनेर मेरो प्रशासनिक अनुभवले पनि के भन्छ भने कि कुनै पनि संस्था या कुनै पनि समिति या कुनै पनि प्रशासनका प्रमुख व्यक्ति स्वच्छ छ भने यो भ्रष्टाचारीलाई प्रोत्साहन नगर्ने हो भने त्यस्तो मनोवृत्तिको व्यक्ति छ भने त्यो त्यस ठाउँमा त्यो भ्रष्टाचार प्रस्फुटित हुँदैन भ्रष्टाचार त्यो मौलाउँदैन त्यस कारणले यो भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचारले बढी हुनको लागि मुख्य जिम्मेवार व्यक्ति म के भन्छु भने कि जुन कार्यालयमा भइरहेको छ त्यो कार्यालयको प्रमुख व्यक्ति नै दोषी हो र त्यो दोष आफू पनि लिनै पर्छ चाहे प्रधानमन्त्रीको कार्यालय होस् चाहे सिंहदरबारका अन्य मन्त्रालयका सचिवहरू होस् या जुनसुकै संस्थाहरू होस् त्यो संस्थाको प्रमुखले जिम्मेवारी लिनुपर्छ यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि र आफू स्वच्छ हुनुपर्छ अब मैले यहाँसँग कुनै पनि एउटा मन्त्रालयको कुरा गरेँ मैले र एउटा मन्त्रालयमा प्रमुख व्यक्ति दुईजना हुन्छ एउटा राजनीतिक नेतृत्वबाट आउँछ जुन जसको चाहिने नेतृत्व चाहिँ मन्त्रीले निभाइरहेको हुन्छ अर्को त्यो मन्त्रालयको चाहिँ प्रमुख व्यक्ति भनेको प्रशासनिक प्रमुख व्यक्ति भनेको सचिव हुन्छ भनेपछि अब यहाँको मूल्याङ्कनमा एउटा अनुभवको हिसाबले यो भ्रष्टाचार जुन मौलाएको छ भन्ने यहाँको आशयको आशय छ राजनीतिक नेतृत्वबाट यो भ्रष्टाचारलाई चाहिँ भन्नाले चाहिँ अलिकति प्रमोट गरिएको छ अथवा चाहिँ प्रशासनिक क्षेत्रको तपाईँको चाहिँ ब्युरोक्रेटबाट गरिएको छ अथवा दुवैबाट गरिएको छ यो यहाँको बुझाइमा के छ यसमा अलिकति प्रश्न बनाइदिनुहोस् न यसमा के देखिन्छ भने यहाँले राजनीतिक व्यक्ति राजनीतिक प्रमुख व्यक्ति मन्त्रीहरूको बारेमा इङ्गित गर्नुभयो सचिवको बारेमा इङ्गित गर्नुभयो मलाई लाग्छ यो दुईटा व्यक्तिले मात्र होइन कि एउटा अर्को तत्त्व पनि छ हजुर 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 जुन तत्त्व हो त्यो व्यापारिक तत्त्वहरू के हजुर बिजनेसमा लागेका व्यक्तिहरू जबसम्म यो तिनटै तत्त्वको नेक्सस हुँदैन र भ्रष्टाचार हुँदैन व्यापार गर्ने लागि व्यापारमा लागेका व्यक्तिहरू र प्रशासनमा बसेका त्यो प्रमुखहरू प्रशासकीय प्रमुखहरू र त्यसको नेतृत्व गर्ने जुन प्रमुख व्यक्ति मन्त्री हुन्छ त्यो यो जबसम्म यो तिनटैको सहमति हुँदैन तबसम्म भ्रष्टाचार हुँदैन र मलाई लाग्छ यो तिनटैको सहमतिले मात्रै त भ्रष्टाचारहरूको प्रसार हुन्छ भनेपछि अहिलेको जुन एउटा भ्रष्टाचारयुक्त जुन खालको एउटा गतिविधि भएको छ भन्ने जुन जनगुनासो छ यसमा व्यापारिक क्षेत्रको व्यक्तित्व र तपाईँको चाहिने एउटा प्रशासनिक क्षेत्रको प्रमुख नेतृत्व र राजनीतिक क्षेत्रको प्रतिनिधित्वको के अरे प्रतिनिधित्व गर्ने प्रमुख व्यक्तित्व को त्रिकोणीय तपाईँको सहमतिको आधारमा सहयोगको आधारमा एक आपसमा सहयोग आदान प्रदानको आधारमा यी यस्ता घटनाहरू घटेका छन् भन्ने आशय हो एकदम निश्चित रूपमा यो तिनटैको साथ गाँठले नै हुन्छ त्यो त्यो कुराहरू होइन भने त्यो हुन सक्दैन सपोज उदाहरण स्वरूप भनौँ न कुनै निर्णय भयो प्रशासनिक निर्णय भयो त्यो प्रशासनिक निर्णय त्योभन्दा माथिल्लो स्तरमा गएर त्यहाँ पनि निर्णय भयो तर कार्यान्वयनको बेलामा
यो व्यापार क्षेत्रमा लागेका व्यक्तिहरूले तिनीहरूको सहमति छैन भने त्यो भ्रष्टाचार त्यहाँ हुन सक्दैन। त्यसै कारणले के भन्दाखेरि यो तिनटै तत्त्व एक ठाउँमा आएर आफ्नो आफ्नो स्वार्थको लागि आफ्नो आफ्नो त्यो इच्छाको पूर्तिको लागि त्यो मिलेर त्यो भ्रष्टाचारलाई निम्त्याउँछ। अब मैले यहाँसँग पूर्व यहाँको कार्यकाल र अहिलेको अवस्थालाई अलिकति स्मरण गर्न चाहेँ र मेरो मैले यसरी यहाँलाई स्मरण गराएँ, जस्तै यहाँ पनि एउटा अञ्चलाधीश भइसकेको व्यक्तित्व भनेपछि अञ्चलभरिको चाहिँ नि प्रशासनिक के अरे नेतृत्व यहाँमा निहित थियो र त्यतिखेरको भ्रष्टाचार र अहिलेको भ्रष्टाचारलाई यहाँले कसरी हेर्नु भएको छ, अथवा त्यतिखेर थिएन अहिले बढी छ, अथवा अहिले कम छ त्यतिखेर थिएन, अथवा भ्रष्टाचार थिएन, के छ यहाँको बुझाइ? होइन, भ्रष्टाचार भन्ने कुरा कस्तो हो भने यो पहिले थिएन अहिले छ भन्ने कुरा होइन। पहिले पनि थियो भ्रष्टाचार र अहिले पनि छ, अहिले अलिकति बढी छ। हजुर, होइन, त्यो भ्रष्टाचार छ, भ्रष्टाचार निर्मूल भएको छैन र हुँदैन पनि जस्तो पनि मलाई लाग्छ। यो भ्रष्टाचारको बारेमा म एउटा जानकारी दिउँ। कृपया, त्यो के हो भने म अञ्चलाधीश भइसकेपछि एउटा बडा पुरानो व्यक्तित्व हुनुहुन्थ्यो र त्यो व्यक्तित्व बडा प्रशासनिक अनुभव भएको र त्यो व्यक्तित्वलाई न्यायिक अनुभव पनि भएको र नेपालका संवैधानिक अङ्गमा धेरै प्रमुख भएर धेरै ठाउँमा मलाई लाग्छ 7 संवैधानिक अङ्गको प्रमुख भएर काम गर्नुभएको थियो। त्यो प्रमुख प्रधान न्यायाधीश पनि हुनुभएको थियो, मन्त्री पनि हुनुभएको थियो, एम्बेसडर पनि हुनुभएको थियो, सम्मान्य अध्यक्ष पनि हुनुहुन्थ्यो राज्यसभाको र यस्ता अन्य विभिन्न संवैधानिक पदमा प्रमुख व्यक्तिको रूपमा काम गर्नुहुन्थ्यो। त उहाँ हुनुहुन्थ्यो अनिरुद्ध प्रसाद सेन। हजुर हजुर, र बहुत राम्रो व्यक्तित्व भएको मान्छु, सबैले मानेको व्यक्तित्व हो। म अञ्चलाधीश भइसकेपछि म उहाँ त्यहाँ गएँ र उहाँलाई मैले भने कि यो प्रशासनिक अनुभवको बारेमा तपाईँले मलाई केही बताउनुहोस्, केही सम्झाउनुहोस् भनेर, भन्नाले उहाँबाट सिक्नको लागि, केही ज्ञान हासिल गर्नको लागि। त उहाँले त धेरै कुराहरू भन्नुभयो, त्यो अहिले समय छैन म त्यति कुराहरू कुनै समयमा, तर अन्तमा हजुर अन्तमा उहाँले दुईटा लाइनमा के भन्नुभयो भने कि हेर्नुहोस्, तपाईँ बहुत महत्त्वपूर्ण ठाउँमा जाँदै हुनुहुन्छ र त्यहाँ धेरै महत्त्वपूर्ण निर्णय गर्नुपर्ने हुन्छ, तपाईँको निर्णयले धेरै असर पार्छ, एउटा कुरा सम्झनु होला। त्यो के हो भने जुन कुरा मैले अहिले पनि यहाँको माध्यमबाट पनि अरू सबै प्रशासनमा काम गर्ने व्यक्तिहरूले पनि म भन्न चाहन्छु र म सधैँ पनि यो भनिरहन्छु, के उहाँले के भन्नुभयो भने हेर्नुहोस्, यो फुलको उहाँले फुलको उदाहरण दिनुभयो, फुलको जुन बासना र जुन सुगन्ध हुन्छ नि त्यो सुगन्ध र बासनालाई जतिसुकै तपाईँ लुकाएर राख्नुहोस्, छोपेर राख्नुहोस्, आलमारीमा बन्द गरेर राख्नुहोस्, एक न एक दिन त्यो फुलको बासना त्यो बाहिर आउँछ नै, निश्चित हो, त्यो सत्य कुरा हो। त्यस्तै जुन दुर्गन्धित कुरा हो, गनाउँछ कुराहरू, त्यसलाई पनि तपाईँ जतिसुकै लुकाएर तपाईँ राख्नुहोस्, छोपेर राख्नुहोस्, त्यो पनि बाहिर आउँछ। निर्णय गर्दाखेरि तपाईँ जहिले पनि कुरा यो सम्झिनु होला कि यो सुगन्ध हो कि दुर्गन्ध हो, यति कुरा सम्झेर तपाईँले निर्णय गर्नुभयो भने तपाईँ सधैँ सही निर्णय गर्नुहुन्छ, तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहुन्छ त्यहाँ, किनभने यो सुगन्धित हो कि दुर्गन्धित हो। निश्चित रूपमा तपाईँले गलत निर्णय लिनुहुन्छ भने दुर्गन्धित हुन्छ। गलत निर्णयको मतलब के हो भने केही नजायज फाइदा लिएर तपाईँले त्यो निर्णय गर्नुभयो भने दुर्गन्धित हुनुहुन्छ, केही स्वार्थवश तपाईँले निर्णय गर्नुभयो भने त दुर्गन्धित हुन्छ, सही दृष्टिकोणले गर्नुभयो भने त फुलको बासना जस्तो सुगन्धित हुन्छ। त्यसै कारणले त निर्णय गर्दाखेरि यो सुगन्धित र दुर्गन्धित बासना के दिन्छ त्यसलाई सम्झेर निर्णय गर्नु होला। त्यसैले मैले अहिले भनिरहेको छु सबैलाई के भने कि यो प्रशासनमा बसेका व्यक्ति या राजनीतिक व्यक्ति अरू कुनै पनि निर्णयकर्ता व्यक्तिहरू जहाँ जुसुकै ठाउँमा होस् नि, त्यसले निर्णय गर्दाखेरि यो कुरा सम्झेर निर्णय गर्यो भने मलाई लाग्दैन कि यो भ्रष्टाचार या सुगन्धको अथवा दुर्गन्ध जुन बासना आए पनि भागीदार त्यो निर्णय गर्ने नेतृत्वकर्ता हुन्छ भन्ने यहाँको आशय निश्चित निश्चित निश्चित। अब मैले यहाँसँग चाहिँ नि के गरेँ भने एउटा अर्को जिज्ञासा राखेँ, जुन अहिले लगभग 2046 सालमा निरङ्कुश पञ्चायत डल्यो
र त्यस्तै गरेर एउटा संवैधानिक तपाईँको चाहिँ नि राजा रहेको सुधारिएको त्यो भनौँ हामीले पञ्चायत नभए पनि राजतन्त्र सहितको चाहिँ नि एउटा बौद्धिक व्यवस्था आयो र त्यो पनि 2063-62-63 त्यो ढलेर अहिले चाहिँ नि सङ्घीय गणतन्त्र राज्य स्थापना भइसकेको परिप्रेक्ष्यमा अब पूर्व चाहिँ नि अञ्चलाधीश एउटा निरङ्कुशताको चाहिँ नि लिडर अथवा मैले अलिकति असभ्य भाषा प्रयोग गरेँ यसलाई अन्यथा नलिदिनु होला मतियार ले हामीलाई चाहिँ नि यत्रो शिक्षा दिने भनेपछि त उहाँहरू पनि उठ्ने दिन पो हिजो चाहिँ नि के अरे निरङ्कुशताका मतियारहरू पनि उठ्ने दिन आएको त होइन यो भनेर शङ्का गर्ला नि तपाईँप्रति फेरि होइन यस्तो छ अब यो निरङ्कुश भन्ने शब्द जुन यहाँले प्रयोग गर्नुभयो यो निरङ्कुशताको परिभाषा हेर्दाखेरि हजुर अहिले पनि भन्न सकिन्छ कि यो निरङ्कुशता छ अहिले पनि छ अहिले पनि भन्न सकिन्छ निरङ्कुशता छ अब त्यसलाई तपाईँले व्याख्या गर्न लाग्नुभयो भने उदाहरण स्वरूप नै म भनिदिन्छु अहिले नै अलिक छोट्याउन छोटोमा अहिले नै जुन नेपाल कम्युनिस्ट पार्टीको जुन सचिवालयको बैठक बोलाउने कुराहरू जुन भइरहेको छ अब एउटा पक्षले बैठक बोलाऊ भने भन्छ अर्को पक्षले जसलाई निरङ्कुश भन्न सकिन्छ अहिले म बैठक बोलाउँदैन भन्छन् अब के हो निरङ्कुशता त होइन त्यस्तै पञ्चायतको बेलामा पनि केही होला केही करार निर्णय पनि लिएको होला हुन्छ पनि कहिले काहीँ कठोर निर्णय लिनुपर्ने पनि आवश्यकता हुन्छ होइन त त्यस कारणले यो निरङ्कुशता भने त्यो समय काल र परिस्थिति अनुसारको कुराको त व्याख्या गर्ने हो र अहिले पनि त्यो निरङ्कुशताको तपाईँले व्याख्या गर्नुहुन्छ भने स्पष्ट उदाहरण अहिलेको त नेपाल कम्युनिस्ट पार्टीको त यो सचिवालयको बैठकलाई नै लिन सकिन्छ अब निरङ्कुश हो कि निरङ्कुश हो कि होइन भनेपछि अहिले पनि अहिले जुन सङ्घीय गणतन्त्र भने पनि अहिलेको व्यवस्था पनि निरङ्कुश व्यवस्था नै हो भन्ने आशय होइन होइन त्यो आशय मेरो होइन यो व्यवस्था निरङ्कुश हो भन्ने आशय होइन व्यक्ति निरङ्कुश हो ए व्यक्ति निरङ्कुश हो व्यक्तिको व्यवहार निरङ्कुशतातिर त बढिरहेको छ पञ्चायतमा पनि त्यस्तै थियो होला होइन त त्यसै कारणले के भने यो निरङ्कुशतालाई समय काल र परिस्थिति अनुसार जसले जुन किसिमबाट त्यो प्रयोग गर्छ कुनै कुनै बेला निरङ्कुशताको पनि आवश्यकता पर्छ जसरी पनि भनौँ न एकछिनको लागि त्यो इमर्जेन्सीको बेलामा हजुर सङ्कटको बेलामा त्यस बेला त सम्पूर्ण शक्ति आफ्नो हातमा लिनुपर्ने हुन्छ त्यस भए त निरङ्कुश नै हो त्यस कारणले यो शब्द यो सापेक्षिक शब्द हो यो होइन कुन समयमा कुन परिस्थितिमा त्यसलाई तपाईँ प्रयोग गर्नुहुन्छ आफ्नो अधिकारलाई अब मैले अलिकति फेरि विगतको छोटो झलक ल्याउन चाहेँ जस्तै यहाँ एउटा चाहिँ नि पञ्चायतकालमा यहाँ अञ्चलाधीश भइसकेको व्यक्तित्व त्यसो हो भने यही यसैलाई चाहिँ नि हामीले हेर्दाखेरिमा त्यतिखेरको अञ्चलाधीश र अहिलेको प्रदेश प्रमुख उस्तै हो त होइन हजुर फरक छ धेरै फरक हजुर हजुर धेरै फरक छ अहिलेको प्रदेश प्रमुख एक किसिमले डेकोरेटिभ भनौँ न आलङ्कारिक जस्तो अधिकार तर त्यो सम्पन्न तोकेरै आउने त हो नि अधिकार त्यति सम्पन्न नभएको र त्यस बेलाको त प्रमुख अञ्चलाधीश जसले भन्नुहुन्छ त्यो प्रमुख त्यसमा अधिकार सम्पन्न भएको हो त्यसै कारण त्यस बेला र यसमा अहिले भन्नाले अधिकार सम्पन्न भन्यो निरङ्कुश लाद्नको लागि होइन निरङ्कुश लाग्नको लागि अधिकार सम्पन्न होइन कि त्यस कारणले मैले भने नि त्यो व्यक्तिले कुन किसिमबाट त्यो आफ्नो अधिकारको प्रयोग गर्छ होइन अधिकारको प्रयोग गर्दाखेरि उसले सही सोचमा होइन सही विचारमा सही दृष्टिकोणले भलाइको लागि हितको लागि प्रयोग गर्छ भने त्यो त्यसलाई निरङ्कुशता भन्न मिल्दैन अब मैले यो पाटोबाट अलि फरकतिर जान चाहेँ अहिलेको नेपालको राजनीतिक भित्रको कूटनीतिलाई यहाँले कसरी हेर्नु भएको छ राजनीति कूटनीति बडा गजब छ त्यो हाँसो लाग्दो कुरा हो के अरे अब यो यहाँले मलाई लाग्छ त इङ्गित गर्नुभयो होला त्यो अहिले निकट केही समय पछाडि जुन हिन्दुस्तानका केही भएको थियो रका प्रमुख नै आउनुभएको थियो त्यससम्ममा सायद भन्नुभएको होला अब कूटनीतिक दृष्टिकोणले हेर्ने हो भने अब अहिले प्रश्न त उठिरहेछ कि प्रधानमन्त्रीजीले भेट्नु हुनु पर्थ्यो भेट्नु हुन्थ्यो कि हुन्थिएन तर मलाई के लाग्छ भने कि यो यसको पृष्ठभूमि हेर्ने हो भने
नेपाल र भारतको सम्बन्धमा अलिकति केही तिक्तता जस्तो थियो, त्यति मधुर थिएन सम्बन्ध। त त्यो मधुरता ल्याउनको लागि र त्यो तिक्ततालाई अन्त गर्नको लागि हाम्रो प्रधानमन्त्रीजीले प्रयास गर्नुभयो होला होइन, र त्यो प्रयासस्वरूप यो यस्तो किसिमको परिस्थिति उत्पन्न हुन गयो र त्यसलाई सुधार्नको लागि, सम्बन्ध सुधार्नको लागि त्यहाँबाट हिन्दुस्तानका प्रधानमन्त्रीजीले आफ्नो दूत जुन पठाउनु भयो त्यो प्रधानमन्त्रीको नै दूत हो, त्यस कारणले त्यो हिसाबमा यहाँको प्रधानमन्त्रीजीले त्यो भेटघाट गर्नु कुनै अस्वाभाविक मलाई लागेन। किनभने त्यो जुन उद्देश्य हो, लक्ष्य जुन प्राप्तिको लागि जुन यो भेटघाट भयो, त्यो भेटघाटले राम्रै त्यो वातावरण ल्याउँछ र यो सम्बन्ध सुधार्नमा एउटा करी थप्छ नै जस्तो मलाई लाग्छ। तर यसलाई हामीले यसरी हेर्दा कस्तो हुन्छ भनेर मैले यहाँ एउटा जिज्ञासा राखेँ। जस्तै त्योभन्दा जस्तै प्रमुख आउनुभन्दा लगभग 15 दिन अगाडि त्यहाँको चाहिँ नि उपप्रमुख आउनु भएको थियो र उपप्रमुख पनि नेपाल आउनु भएको थियो, त्यो यो अहिलेको जस्तो त्यति व्यापकता त्यसले लिएन र लगभग त्यसको 15 दिन पछाडि फेरि रको प्रमुख आउनुभयो र लगभग त्यसकै 15 दिन पछाडि फेरि यता सेना प्रमुख स्थल सेना प्रमुख आउनुभयो। लगभग यो प्रशासनिक हिसाबले नेपालमाथि जुन खालको एउटा दबाबपूर्ण सम्बन्ध क्रिएट गर्न खोजेको हो भन्दा के हुन्छ, यसलाई कसरी हेर्नु भएको छ? मलाई त्यस्तो लाग्दैन यो दबाबपूर्ण प्रयास भएको छ भनेर भारतबाट, त्यस्तो मलाई लाग्दैन। अब दुई देशको बिचको सम्बन्ध त मित्रवत सम्बन्ध पहिलेदेखि नै छ होइन, र अझै हुनु पनि पर्छ। तर बिचमा यो सीमा विवाद भनौँ न, यो सीमाको कारणले कालापानी लगायत लिपुलेख लगायतको सम्बन्धमा केही कुराहरू उठ्यो होइन, नेपालले आफ्नो पक्ष राख्यो होइन, अब त्यो पक्ष राखिसकेपछि भारतले आफ्नो पक्ष राख्यो, अब त्यस सम्बन्धमा केही तिक्तता उत्पन्न हुन गएको हो। अब त्यसलाई कसरी समाधान गर्ने उपाय खोज्दाखेरि त्यो वातावरण मिलाउनको लागि यो वार्तालाप बाहेक त अरू त केही उपाय त छैन। अब त्यो हिन्दुस्तानले अस्तिसम्म त्यो अहिलेको यो सेना प्रमुख र गोयलजी आउनुभन्दा अगाडिसम्म त अझै अर्कै किसिमको वातावरण थियो, त्यति मधुर वातावरण थिएन। तर उहाँहरू यहाँ आइसकेपछि वातावरणमा निश्चित रूपमा सुधार भएको छ र त्यसको श्रेय त निश्चित रूपमा हाम्रो प्रधानमन्त्रीजीलाई जान्छ। उहाँले भारतसँग सम्बन्ध सुधार गर्नमा एउटा प्रयास गर्नुभएको छ, त्यो राम्रो कुरा हो। अनि छिमेकी राष्ट्र भारतले जुन यो भनौँ न प्रशासनिक प्रमुखहरू लाई त्यसमा पनि र प्रमुखलाई पठाउनु भन्दा पठाउनुको कारण एउटा, अनि त्यसमा चाहिँ नि राजनीतिक नेतृत्वलाई नै किन नपठाइएको होला? राजनीतिक नेतृत्वसँग के त्यहाँ विश्वास कमी भएको हो, त्यो राजनीतिक नेतृत्वले चाहिँ नि सही सुझाव लिएर आउँदैन भन्ने उहाँलाई लागेर यस्तो भएको हो त? होइन, त्यस्तो मलाई लाग्दैन। अब यो मलाई के लागिरहेछ भने यो अङ्ग्रेजीमा भन्छ नि कि देयर इज ए स्टर्म इन टिकअप होइन, त्यो आँधीबेरी आएछ यो चाय त्यो प्यालामा के त्यो चायको कपमा नै आँधीबेरी आएछ। त्यस कारणले यो अनावश्यक अलिकति बढी विस्तार एक्जेगरेट गरेर नि यो कुराहरूलाई उठाइएको हो होइन, अनावश्यक रूपमा जस्तो मलाई लाग्छ। किनभने हाम्रो प्रधानमन्त्रीजीले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्रीजीले पनि भनिसक्नु भएको छ कि मोदीजीले आफ्नो प्रतिनिधि पठाएको हो भनेर। त्यो त मोदीजीको नै प्रतिनिधि हो, त्यहाँको परराष्ट्र त्यहाँको प्रधानमन्त्रीजीको नै प्रतिनिधि हो। त त्यहाँको प्रधानमन्त्रीजीको प्रतिनिधि यहाँको प्रधानमन्त्रीजीसँग कुरा गर्यो, त्यसमा त के नचाहिने कुरा या त्यसमा के अनावश्यक कुरा त होइन, यो त समानताको नै कुरा हो। अब यो रको प्रमुख आयो, सेना आयो, ल ठिक छ, एउटा त कुरा हुन्छ कि भाइ त्यसमा राजनीतिक रूपमा किन भएन यो कुराहरू, तब यो बाटो त खुल्यो नि त, रको प्रमुख आयो वा सेना प्रमुख आयो, अब यसपछि के हुन्छ? हुनसक्छ भोलि सचिव स्तरमा पदास्थ सचिव स्तरमा कुरा होला, त्यसपछि फेरि परराष्ट्र मन्त्री स्तरमा कुरा होला, त्यसपछि फेरि प्रधानमन्त्री स्तरमा कुरा होला। तर त्यो त राम्रो सुरुवात भयो नि त। भनेपछि यहाँको आशय जे भइराखेको छ यो चाहिँ नि गलत बाटोबाट भएको छैन भन्ने यहाँको आशय एकदम मलाई लाग्छ। यो त्यो आइस ब्रेक भएछ के, पहिले जुन एउटा पुरै जुन बन्द थियो वार्तालापै, अब त्यो बाटोको ढोका खुल्यो। तर राजनीतिक यो नेपालको राजनीतिक परिदृश्यमा त त्यसका त
अलि निकै कडा टिका टिप्पणीहरू भइराखेका छन् यहाँ टिका टिप्पणी भइरहेछ विभिन्न. अब यहाँ कस्तो लाग्छ भने मलाई त पहिलेदेखि नै मैले देखिरहेको छु के भने यो पञ्चायत कानुन पनि यस्तै र अहिले पनि त्यस्तै त्यस्तै रहेछ. यो हाम्रो मनोवृत्ति के हो यो अलिकति बुझ्नु परिरहेछ, राम्रोसँग अध्ययन पनि गर्नु परिरहेछ. जस्तो यो अब जे कुरामा पनि हामी संवेदनशील बढी हुन्छौँ कि सत्य तथ्य नबुझिकन पनि हामी अगाडि बढ्छौँ क्या त्यो कुराहरूमा. अब अहिले नै हेर्नु पञ्चायत कालमा पनि के हुन्थ्यो भने केही कुरा भयो भने त्यस्तै ठुलो घटना घट्यो भने या केही भनौँ न केही वस्तुको भाव पनि बढ्यो भने ए राजालाई के हेरिरहेछ त, राजाले हेर्नु पर्दैन यो कुराहरू भने जे कुरामा पनि होइन राजाले मुछिने. र अर्को सँगैसँगै अलिकति विदेशको कुराहरू आयो भने त्यस कुरामा भारतलाई मुछिने. हजुर हजुर. अब अहिले अवस्था के देखियो भने राजतन्त्र त छैन होइन, राजा त गौण भयो, अब एउटा बाँकी छ होइन. अब जे कुरा हुँदाखेरि पनि यो विदेशले गरिदियो र विदेशमा पनि यो भारतले गरिदियो होइन. यस्तो किसिमको मनोवृत्ति हामीमा देखिन्छ. अब यो मनोवृत्ति कसरी हटाउने हो? अब राष्ट्रियताको कुरा आयो या अन्य अरू केही कुरा पनि आयो, महँगो केही कुरा महँगै पनि भनौँ न, यहाँ चामलको भाव बढ्यो, चिनीको भाव बढ्यो भने ए इन्डियाले बढाइदिएछ, इन्डियाले रोकिदिएछ भन्ने किसिमको, त्यस्तो किसिमको त भएको छ. तर मलाई के लागिरहेछ भने नि यो सबै कुराहरू विचार गर्दाखेरि सरकारी स्तरमा सत्तामा बस्ने व्यक्तिहरूले जुन किसिमको त्यो प्रक्षेपण गर्छ, जुन किसिमको विचारको प्रक्षेपण गर्छ, त्यसै किसिमको असर त जनतामा पर्छ होइन. र अहिले पनि मैले चाहिँ त्यस्तो रहेछ, दुई भागमा विभाजित छ के अहिले नै. त्यो उहाँको रको प्रमुखको कुरा नै हेर्दाखेरि दुई पक्ष देखिन्छ कि एउटा पक्षले किन भेट्नु नहुने, यो समान स्तरको हो, एउटा अर्को पक्षले होइन त्यो स्तरै मिलेन भनेर. तर सत्य तथ्य के हो त, यो भेटेर देशको लागि हित भयो कि अहित भयो? देशको लागि हितकर छ भने त भोलि त हामीले त गर्नुपर्छ कुरा, अरूसँग पनि गर्नुपर्छ. अस्तर त ठिक छ मिलाउने, अस्तर नमिलाउने कुरा होइन, अस्तरहीन कुरा गर्ने होइन. तर अब त्यसको जिम्मेवारी त त्यो भारत सरकारको न थियो, भारत सरकारले कसले पठायो होइन? पहिले पनि त यस्तो भएको हो नि, अहिलेको जुन परराष्ट्र मन्त्री हुन्छ, भारतको परराष्ट्र मन्त्री हुन्छ, संविधान बन्ने बेलामा त उहाँ त सचिव हुनुहुन्थ्यो, सचिवको स्तर, तर प्रधानमन्त्रीको दूत भएर आउनुभयो. त त्यस्तै त हुन्छ होइन, तर उहाँ त फेरि परराष्ट्र सचिव त हुनुहुन्थ्यो नि त फेरि. अँ त्यही त, त्यो त पदा सचिव प्रशासनिक थियो नि त. हजुर होइन, फेरि यस्तो पनि होला होइन र अखिलेश सर, जस्तै अहिले आएको त वार्ता गर्नको लागि होइन, वार्ता गर्ने वातावरण बनाउनको लागि पनि होला, यसरी पनि लिनुपर्ने होला. अब मैले यहीसँग जोडेर एउटा फेरि यो जुन यो भर्खरै मात्रै सेना प्रमुखको भ्रमण भयो, जबकि तिनै सेना प्रमुख हुन् नेपाललाई कसैले कुनै बाहिरी शक्तिले उक्साएर जुन यो नेपालको नक्सालाई चाहिँ यसरी निकाल्यो, कालापानी लिपुलेख र लिम्पिया धुरा चाहिँ समावेश गरेर निकाल्यो, र यो नेपालले आन्तरिक आफ्नो कुरा होइन कि कसले उक्सायो भनेर चाहिँ नि नेपालमा एक खालको आक्षेप लगाउनु भएको थियो उहाँले, र त्यही व्यक्तित्व अहिले आएर फेरि नेपालको मानार्थ सेना प्रमुखको पदवी पनि उहाँले भिरेर जानुभएको छ. यो दुईवटा घटनालाई एउटा चाहिँ नि वरिष्ठ राजनीतिक चाहिँ नि विज्ञ भएको नाताले यो दुईवटा घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? अब यस्तो छ, यसमा यो जहाँसम्म मानार्थको कुरा हो नि, यो परम्परादेखि चल्दै आएको कुरा हो, त्यसमा कुनै आपत्तिजनक कुरा नै भएन. किनभने परम्परादेखि चलि आइरहेको नेपालको प्रमुख उता हिन्दुस्तानको त मानार्थ पदवी लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ, उतातिर हिन्दुस्तानको यहाँ हुन्छ, त्यसमा त केही भएन. अर्को प्रश्न जुन यहाँले उठाउनु भयो त्यो एउटा त महत्त्वपूर्ण प्रश्न हो कि किनभने त उहाँले हिन्दुस्तानको त सेना प्रमुखले यस्तो किसिमको अभिव्यक्ति दिनुभयो कसैको उत्साहमा, यस्तो नेपालले यस्तो कुरा भन्नुभयो. तर हामीले जहिले पनि यो कुरा के विचार गर्नुपर्छ भने कि सत्य तथ्य बुझेर केही कुरा बोल्नुपर्छ. उहाँले भनेको हो यो कुरा होइन, तर उहाँले त्यही कुरालाई सच्याउनु पनि भएको छ. जसको तपाईँको मलाई लाग्छ अस्ति मैले कहीँ हेरिरहेको थिएँ, हाम्रो नेपालको नै त्यो सेनाको साथ जनरल साहब भण्डारी राज भण्डारीजीले यो कुरालाई प्रश्न पनि गर्नुभयो कि हामी धेरै सेन्सिटिभ हुन्छौँ के कुराहरूमा,
सानो सानो कुरामा पनि धेरै सेन्सिटिभ हुन जान्छौँ। अब सेना प्रमुखले, हिन्दुस्तानका सेना प्रमुखले मैले जुन कुरा बोलेको हो त्यसको अर्थ त्यो होइन र उहाँले सच्याउनु भयो आफ्नो भाषामा, भनेपछि सच्याइसकेको कुरालाई फेरि यो कुरा उठाइराख्नु होइन, त्यो इङ्गित जहिले पनि त गरिराख्नु, त्यो त सम्बन्धको लागि त त्यति उपयुक्त देख्दैन नि त। भनेपछि जे होस् एउटा अहिले भारतलाई कसरी हेरिन्छ भने भारत भनेको लगभग विश्वको पाँचौँ शक्ति महाराष्ट्र भनेर पनि भन्ने गरिन्छ, त्यसरी हेर्छ दुनियाँले। तर त्यो देशको एउटा सेना प्रमुख जस्तो व्यक्तिले पनि मैले के बोल्नु हुन्छ र मैले के बोल्न हुँदैन भन्ने जस्तो कुराहरूलाई इभ्यालुएट गर्न नसक्ने व्यक्ति पनि सेना प्रमुख हुँदो रहेछ भन्दा के हुन्छ? होइन, त्यसरी नलिउँ त्यो कुराहरूलाई नि। अब त्यो सच्याउनु भएनको मतलब के हो भने उहाँले जुन नियतले, हजुर, जुन उद्देश्यले, जुन सोचले गर्नुभएको थियो त्यसको गलत अर्थ यहाँ लगाइयो भनेर उहाँको भनाइ होला जस्तो मलाई लाग्छ। भनेपछि त्यो कुरा त्यसरी चाहिँ नि कुनै बाहिरी को भन्नाले बाहिरी भने तत्त्वको उक्सावटमा नेपालले यस्तो गरेको हो भन्ने कुरा मैले भनेकै छैन भन्ने उहाँले वक्तव्य निकालेको कुरा यहाँले सुझाउन खोज्नुभयो? होइन, त्यही त, उहाँले त सच्याउनु भयो होइन, मेरो आशय त्यो होइन होइन, किनभने नेपाल त स्वतन्त्र राष्ट्र हो होइन। अब स्वतन्त्र राष्ट्र त उसको त आफ्नै सोच छ, आफ्नै त्यो दृष्टिकोण हुन्छ, आफ्नै नीति हुन्छ, आफ्नै उसको आफ्नो परम्परा हुन्छ, सम्बन्ध हुन्छ अरू अरू देशहरूसँग। त्यस कारणले मलाई लाग्दैन भारतको सेनापतिले त्यो हिसाबले त्यो तथ्यलाई उहाँले नेपालको विरुद्धमा या उसको विपक्षमा बोल्नुभयो जस्तो मलाई लाग्दैन। अब म चाहिने यहाँको अनुभवतिर जाँदैछु किनभने यहाँ एउटा वरिष्ठ राजनीतिक विश्लेषक के पनि हुनुहुन्छ र राजनीति विज्ञ पनि हुनुहुन्छ र यहाँको अनुभव भन्ने बित्तिकै लगभग यहाँले अलिअलि बुझ्नुभएको पनि होला। जस्तै अहिले नेपालका राजनीतिक पार्टीहरू काङ्ग्रेसभित्र पनि अलिकति कता कता अन्तर पार्टी समस्या अथवा द्वन्द्वहरू देखेछन्, झगडाहरू भइरहेको छ, अनि यता कम्युनिस्ट पार्टीतिर पनि अन्तर पार्टी कता कता बेमेलहरू अलिकति यो झगडाहरू भइरहेको देखिन्छ, यता सजपा भन्ने जुन सङ्घीय के अरे जनता जसपा भन्ने चाहिँ नि जनता समाजवादी पार्टीमा पनि कता कता यता चाहिँ नि सङ्घीय अध्यक्ष को हुने कता के को हुने भनेर चाहिँ नि त्यहाँ पनि अन्तर्द्वन्द्व चाहिँ नि देखिएको छ, अनि यही बिचमा फेरि कता कता यता चाहिँ नि यो राजतन्त्र चाहिँ नि उठाउनुपर्छ भन्ने नाराहरू पनि बाहिर आइराखेका छन्। यो कस्तो तारतम्य हो एउटा चाहिँ नि राजनीतिज्ञको नाताले र अनुभवको नाताले यो परिघटनाहरूलाई कसरी हेर्नु भएको छ यहाँले? अब यसलाई विश्लेषण गर्ने हो भने राजतन्त्रात्मक पद्धतिमा विश्वास गर्ने तत्त्वहरू पनि यहाँ छन्, एउटा शक्ति हो त्यो पनि। हजुर, हामीले जतिसुकै त्यो शक्तिलाई हटाउन खोजे पनि त्यो शक्ति हो एउटा यहाँ, किनभने त्यो शक्तिले अहिले त विभिन्न रूपमा त्यो बाहिर त्यो प्रदर्शन पनि भइरहेछ त्यो कुराहरूमा, किनभने खुल्याम होइन तपाईँको बुटबलको घटना, बुटबलमै हेर्नुहोस् जुन नारा प्रदर्शन जुलोस् राजा आऊ देश बचाऊ, यता वीरगन्जमा हेर्नुहोस्, जनकपुरमा हेर्नुहोस्, अन्य ठाउँ ठाउँमा हेर्नुहोस् है, त्यो स्वतः अस्फुरित रूपमा त्यो राजतन्त्रको पक्षमा त्यो गरिरहेछ है। त्यसलाई म नराम्रो पनि भन्दिनँ, किन नराम्रो भन्दैन भनेपछि राजतन्त्रमा विश्वास गर्ने जुन व्यक्तिहरू छन्, जुन राजनीतिक व्यक्तिहरू छन्, कार्यकर्ताहरू छन्, त्यसलाई त बोल्ने स्वतन्त्रता त छ नि त, आफ्नो अभिव्यक्ति छ नि त, र दलै छ नि, राजनीतिक दलै छ नि, त्यो प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र प्रति त्यसले त आफ्नो नीतिगत रूपमा नै यो कुरा हो भनेको छ नि कि संवैधानिक राजतन्त्र चाहिन्छ नि, त त्यसमा त केही आपत्ति त भएन। त्यस कारणले आफ्नो विचारको अभिव्यक्तिको स्वतन्त्रतालाई उपयोग गरेर, संवैधानिक स्वतन्त्रतालाई उपयोग गरेर त्यो शक्तिले आफ्नो त प्रदर्शन त गरिरहेछ त्यो हो। अब जहाँसम्म कुरा हो, अब त्यो शक्ति ले के असर पार्छ के असर पार्दैन भन्ने कुरा त्यो शक्तिले त समयले बताउँछ, अहिले त्यो बारेमा केही भन्न सक्दैन। तर तत्कालको अवस्थामा अहिले त हामी त गणतन्त्रमा गएका छौँ है, राष्ट्रपति छ होइन, सङ्घीय सरकार छ, सङ्घीय पद्धति छ,
त्यो अनुसारको संविधान छ, त जबसम्म संविधानमा केही परिवर्तन हुँदैन तबसम्म त भएको संविधानलाई नै मान्नुपर्छ होइन। अब यो संविधानलाई परिवर्तन गर्नको लागि राजतन्त्रात्मक शक्ति हो कति आफ्नो बल प्रदर्शन गर्न सक्छ त्यसमा निर्भर गर्छ। भनेपछि यहाँको बुझाइमा अब त्यो तर्पण दिएर राखेको जुन राजमुकुट हो, फेरि मैले यसलाई दोहोऱ्याएँ, तर्पण दिएर राखेको जुन एउटा म्युजियममा लगेर राखेको राजमुकुट हो, त्यो राजमुकुट फेरि शिरमा पहिरिने त्यो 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 सम्भावनाले देख्नु भएको छ? होइन, दुनियाँमा असम्भव कुरा के छ र त? असम्भव कुरा केही छैन, मानिसले नै हो सबै कुरालाई सम्भव गर्ने। भोलिको अवस्था यस्तो बुझ्नुहोस् न, पञ्चायत जान्छ भने कसले भनेको थियो र त? पञ्चायत विश्वासै थिएन। त्यसैले अच्छा, बहुदलीय आइसकेपछि पनि फेरि बहुदलमा पनि यति चोट लाग्छ, माओवादीको यति बिबिगिबिगी हुन्छ, माओवादी पनि यति शक्तिशाली हुन्छ भने अन्दाज त गरेका थिएन है। केही व्यक्तिहरूले मात्रै त्यो सुरुवात गरेका थिए त्यो माओवादी विचारमा आफूले आबद्ध भएर, तर हुन गयो त। त्यस्तै जनता जब असन्तुष्ट हुन्छ होइन, जनताको चाहना जब पुरा हुँदैन, जनताको आकाङ्क्षा पूर्ति हुँदैन, र जुन कारणले संविधान ल्याइएको हो, जुन कारणले राजनीतिक व्यवस्था ल्याइएको हो, त्यो व्यवस्थाले डिलिभरी दिन सकेन भने, जनकल्याणको काम गर्न सकेन भने, जनताको केयर गर्न सकेन भने, जनजीवनको सुरक्षा दिन सकेन भने, जनताको जीवन स्तर उठाउन सकेन भने, भ्रष्टाचारलाई रोक्न सकेन भने, त्यो नैतिकतालाई प्रोत्साहन गरेन भने भोलि हुनसक्छ परिवर्तन न हो है। किनभने संविधानमा पनि छ नि, संविधान त दुई तिहाई बहुमतले त परिवर्तन त गर्न सक्छ। केही केही यस्ता छन् कि जुन अपरिवर्तनीय छ, त्यस कारणले अब यो संविधानको कुरा हो, जनताको प्रदर्शन कुरा हो, जनताको चाहना कुरा हो, जनताले चाहे भने जे पनि हुन्छ। भनेपछि यहाँको बुझाइमा फेरि चाहिँ नि राजतन्त्र बिउतिन सक्छ? सक्छ, हजुर सक्छ। यसमा सम्भावनालाई इन्कार गर्न सक्दैन। अहिले यो निर्भर गर्छ कि त्यो शक्ति कति बलियो छ, यहाँको विचारमा कति बलियो छ। मैले एउटा प्रतिप्रश्न गरेँ यहाँलाई। अब यस्तो छ, शक्ति बलियो छ को बारेमा मेरो आफ्नो व्यक्तिगत बुझाइ के छ भने, कि नेपालको इतिहास हेर्ने हो भने यहाँ जति पनि परिवर्तनहरू भएको छ नि, त्यो बलियो शक्ति हुनको लागि बाह्य शक्ति चाहिन्छ। बाह्य शक्ति नभइकन त्यो शक्ति बलियो हुँदैन। यो इङ्गित कतापट्टि हो बाह्य शक्ति भन्नाले? बाह्य शक्ति भन्नाले अब देश बाहिरको शक्ति हो होइन। अब देशको बाहिरको शक्तिले सहयोग गर्यो भने नहुन सक्ने केही छैन। अनि त्यो राजतन्त्र फर्काउनको लागि बाह्य शक्ति कसले भूमिका खेल्लान्, जस्तो अब एउटा चाहिँ नि भन्नाले राजनीतिज्ञको हिसाबले चाहिँ नि यहाँको अनुमान कसरी गर्नुहुन्छ यहाँ? अब त्यो म यकिन गरेर भन्न सक्दैन कस कसले खेल्न सक्छ, तर के भन्दाखेरि भन्छ नि, बर्ड्स अफ द सेम फिदर फ्लक टुगेदर, होइन, जो जतातिर छ उतातिर, भेडा भेडातिर, बाख्रा बाख्रातिर, होइन, जोसँग जसको त्यो सम्बन्ध हुन्छ, किनभने राजतन्त्रात्मक देशहरू पनि त छन् त यो संसारमा, त अझै पनि त छन् त। त्यस्तै धर्मावलम्बीहरू भनौँ न, हिन्दू धर्म मान्ने र त्यसमा विश्वास गर्ने शक्तिहरू पनि छन् यहाँ त, होइन, हिन्दुस्तानमै छ त, त्यो हाम्रो त छिमेकी नै हो त, होइन। अब यहाँ हामी धर्मनिरपेक्ष संविधानमा उल्लेख गरेका छौँ, त त्यो अर्को शक्ति पनि त छ। त त्यसै कारणले जसको जहाँ जहाँ आफ्नो सम्भाव र या समान सोचको जहाँ जहाँ शक्तिहरू छ, एकअर्कामा मेल खान सक्छ। जसरी भनौँ न, उदाहरण स्वरूप नै, अब तपाईँको चाइनामा नै जुन माओ सेतुङको जुन क्रान्ति भयो, माओ सेतुङले जुन क्रान्ति गर्यो, रसाले त पुरै मद्दत गरेको हो नि, स्टालिनले त पुरै मद्दत गरेको हो नि त, होइन। त्यो एउटा कम्युनिस्ट पार्टीले, रसाको कम्युनिस्ट पार्टीले, माओ सेतुङ त चाइनाको कम्युनिस्ट पार्टीले मद्दत गरेको, पुरै मद्दत गरेको हो, होइन। त्यस्तै प्रजातान्त्रिक शक्तिलाई अमेरिकाले, जुन च्याङ काइसोकको सरकार जुन लिथावानमा जुन छ, त्यसलाई त अमेरिकन शक्तिले मद्दत गरेको हो। त त्यसै कारणले के भने, यो विदेशी शक्तिको समायोजन कुन ढङ्गबाट हुन्छ त्यसमा अरू कुराहरू निर्भर गर्छ। भनेपछि यहाँले देखेको भविष्य, जस्तै राजतन्त्र र हिन्दू धर्म, र त्यस्तै गरेर राजतन्त्र र हिन्दू धर्मलाई सहयोग गर्ने भारतीय जुन हिन्दू धर्मावलम्बीहरू छन्,
त्यहाँबाट सपोर्ट आउँछ भन्ने आशय हो यहाँको? होइन, हिन्दू धर्मावलम्बीहरू बाह्य शक्ति भन्नाले त्यही त, हिन्दू धर्मावलम्बीहरू र हिन्दू शक्तिहरू जुन भारतमा त छ, निश्चित रूपमा छ, उनीहरू त खुलियामै गरिरहेछन्, गरिरहेका राष्ट्र हिन्दुस्तानलाई नै त हिन्दू राष्ट्र बनाउन खोज गरिरहेछ भने त नेपाललाई नगर्ने त कुरै आएन। त्यस्तै हिन्दू धर्मावलम्बीहरू जुन संसारमा अरू अन्य देशहरूमा छन्, त्यो धर्मावलम्बीहरूलाई त निश्चित रूपमा यो लागेको छ कि हाम्रो संसारभरिमा एउटा हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रले पनि सफाया पार्यो, यिनीहरूले खत्तम पार्यो, विदेशी शक्तिको चहलकेल भयो, त्यस कारणले हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो शक्तिहरूको त्यो व्यक्तिहरूको पनि त्यो सहयोग त हुनसक्छ, हुन नसक्ने होइन, तर त्यो सहयोग लिने र त्यो समायोजन गर्ने व्यक्तिहरू र समूहहरू कति सक्रिय छन् र कति सही ढङ्गबाट तिनीहरूको सहयोग लिन सक्छ त्यसमा निर्भर गर्छ। अब यो हिन्दू राष्ट्र हुनको लागि जस्तै संविधानमा नेपाल एउटा धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने खालले चाहिँ नि संविधानमा उल्लेख भएको कुरा हो, संविधान सभाबाट निर्माण भएको संविधानमा, भनेपछि त्यो नेपाल हिन्दू राष्ट्र हुनको लागि त लगभग लगभग त्यो त्यो जुन धर्मनिरपेक्षता भन्ने त्यो त्यो शब्द त हटाउनु पर्ने होला। अनि अब त्यो शब्द तपाईँको संविधानबाट धर्मनिरपेक्षता हटाउन त्यति सजिलो छ त? अब सजिलो असजिलो भन्दा पनि कुरा के महत्त्वपूर्ण छ भने व्यक्तिगत रूपमा म भन्छु, मेरो विश्लेषण अनुसार यो धर्मनिरपेक्ष भन्ने शब्द नै जुन लेखियो त्यो संविधानमा नै त्यो नै ठिक भएन, सही भएन, बरु पन्थ निरपेक्ष लेखिदिए हुन्थ्यो, होइन सम्प्रदाय निरपेक्ष लेखिदिए हुन्थ्यो। धर्म त निरपेक्ष त हुनै सक्दैन त, त्यो धर्म त हुनै पर्छ, र जुन राष्ट्रमा धर्मद्वारा निर्देशित होइन त्यो शासन व्यवस्था हुँदैन, त्यहाँ कुव्यवस्था हुन्छ, दुर्व्यवस्था हुन्छ, होइन। र धर्म भन्नाले म एउटा हिन्दू धर्मको मात्रै कुरा गरिरहेको छैन, धर्म भन्नाले एउटा मुस्लिम धर्म, इस्लाम धर्म या क्रिस्चियन धर्मको कुरा मैले गरिरहेको छैन, होइन। धर्म भन्नाले मैले सनातन धर्मको कुरा गरिरहेको हो, र सनातन धर्मलाई नै हामीले हिन्दू धर्म भनिरहेछौँ, होइन। र अरूहरूलाई त हामीले पन्थ भनिरहेछौँ, सम्प्रदायको कुराहरू गरिरहेछौँ, त त्यसै कारणले हिन्दू धर्म भन्नाले हामीले सनातन धर्मको कुरा गरिरहेछौँ, र सनातन धर्म एउटै हो है सबै ठाउँमा, त्यस कारणले धर्म निरपेक्ष होइन कि धर्म राष्ट्र धर्म सापेक्षै हुनुपर्छ, किनभने धर्म सापेक्ष भयो भने सुशासन हुन्छ, अराजकता हुँदैन, किनभने जुन समाजमा धर्मको निर्देशन छैन, होइन धर्मबाट प्रभावित छैन, त्यो त्यो समाज असुरक्षित छ, त्यो समाजमा धेरै विशृङ्खलता छ, त्यो समाजमा धेरै अनैतिकता छ, त्यो समाजमा धेरै सङ्कट छ, होइन। त त्यसै कारणले के भन्दाखेरि हाम्रो नेपाल जुन हो त्यो सनातन धर्मावलम्बीहरूको त्यो केन्द्र हुनुपर्छ, किनभने हिन्दू राष्ट्र पहिलेदेखि नै भएको हो, त त्यसै कारणले यहाँको संविधानमा पनि त्यो धर्मनिरपेक्ष भन्ने शब्द जुन हो त्यसमा त्यो परिवर्तन ल्याउनु पर्छ, र त्यो परिवर्तनको लागि सबैले प्रयत्न पनि गर्नु पर्छ। भनेपछि नेपालको संविधानमा संविधान सभाले बनाएको नेपालको संविधानबाट धर्मनिरपेक्षता हटाउनु पर्छ भन्ने यहाँको आशय हो? एकदम एकदम आशय हो कि धर्मनिरपेक्षता यहाँको संविधानबाट त हटाउनु पर्छ, र यो हटाउने जुन विधि हो त्यो विधि अनुसार जानुपर्छ। अब मैले भने यहाँसँग जस्तै लो धर्मनिरपेक्षता त हट्यो रे, अनि त्यो धर्मनिरपेक्षता भन्ने जुन त्यहाँ ठाउँ छ त्यो त खाली हुने भयो, अनि त्यो ठाउँमा के लेख्ने अथवा खाली छोड्ने त? अब लेख्ने भन्ने कुरा त हिन्दू राष्ट्र पहिले योभन्दा पहिलेको संविधानमा पनि त हिन्दू राष्ट्र त थियो रे, होइन। सनातन धर्म पनि लेखे पनि हुन्छ हिन्दू, किन सनातन धर्म र हिन्दू धर्म भनेको एउटै हो, किन सनातन धर्मको परि जसरी भनौँ उदाहरण स्वरूप नि वाटर भन्नु या पानी भन्नु, पानी भन्नु वा जल भन्नु है, या तपाईँको नेपाली भाषामा ल भन्नु, कुरा त एउटै हो, कम्पोजिसन त एउटै हो, नाम जे दिनुहोस्। त्यसै कारणले के भने हिन्दू धर्म भनेको सनातन धर्म हो, सनातन धर्म भनेको हिन्दू धर्म हो। भनेपछि यहाँको बुझाइमा यहाँको अनुसार त्यो जुन नेपाल एउटा हिन्दू राष्ट्र हुनुपर्छ र नेपालको संविधानबाट जुन धर्मनिरपेक्षता हट्नुपर्छ
भन्ने खालको कुरा यहाँले प्रश्न पार्नुभयो. तर अहिले चाहिँ नि अलिकति यो चर्चा पनि हुँदैछ, राष्ट्रको कुनै पनि राष्ट्र चाहिँ नि को धर्म हुँदैन भन्ने खालका व्याख्या पनि हुन थालेका छन् नि. व्याख्या गर्नु हो तर राष्ट्रको धर्म त हुनै पर्छ, किनभने धर्मको अर्थ के त होइन, धर्मको मतलब के था त है. धर्मको अर्थ लिने हो भने त्यो सत्यसँग सम्बन्धित छ के है, वास्तविकतासँग सम्बन्धित छ के, त्यो ट्रुथ के हो होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ. होइन र मलाई पनि मलाई सोध्नुहुन्छ भने म त के भन्छु भने मैले सिकेको जानेको अनुसार के भयो भने चाहिँ कि यो धर्म भने पनि रिलिजन होइन, फेरि यो रिलिजन र धर्म जुन हो अलग अलग हो क्यो. रिलिजनलाई हामीले धर्म भन् जुन ट्रान्सलेसन गरिरहेको छौँ त्यो सही ट्रान्सलेसन होइन. यो भएको के रहेछ भने यहाँलाई म जानकारी दिउँ कि 19वीं शताब्दीमा 19th century बङ्गालमा मतलब कलकत्ता बङ्गालमा त्यहाँका क्रिस्चियनहरूले यो अब हामी अलिक छोट्याउँदै पनि छौँ, त्यो त्यहाँका क्रिस्चियनहरूले यो क्राइस्टलाई होइन त्यो क्रिस्चियनिटीलाई क्रिस्चियनिटी इज द ट्रु धर्म भनेर उहाँहरूले व्याख्या गर्नुभयो. रिलिजनलाई मात्रै ट्रु धर्म भनेको त्यो क्रिस्चियनिटी हो भनेर. र त्यस बेलाका सन्तहरूले या त्यस बेलाका विद्वानहरूले त्यो सम्बन्धित व्यक्तिहरूले त्यो कुरालाई काउन्टर गरे होइन. त्यो काउन्टर गरेर के भयो भने के भने भने कि यो सनातन धर्म हो, यो क्रिस्चियनिटीलाई जुन उनीहरूले भन्यो कि यो यही हो धर्म है, यो धर्म जुन ट्रुथ यही हो त्यो होइन कि यो धर्म भनेको सनातन धर्म हो भनेर त्यो व्याख्या गरे के. त त्यसै कारणले यो रिलिजनको बारेमा त्यो जुन धर्मको ट्रान्सलेसन गर्यो त्यो उपयुक्त र सही ट्रान्सलेसन होइन. अब मैले यहाँसँग लगभग 1 मिनटभित्र यस मिथिला नेपाली टेलिभिजनको मिथिला बहस मार्फत 1 मिनटमा यहाँको चाहिँ नि आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ? यो मिथिला टेलिभिजन तपाईँहरूले प्रारम्भ गर्नुभएको छ एकदमै राम्रो हो र म यो टेलिभिजनको तपाईँहरू सबैलाई म आफ्नो शुभकामना दिन चाहन्छु र यसको प्रगतिको पनि कामना गर्छु. र म भन्न के चाहन्छु भने सही कुरा जनताको समक्षमा म भन्न के चाहन्छु भने कि हामीले आफूले आफूलाई सुधार गरौँ. प्रत्येक व्यक्तिले जो जहाँ छ, चाहे पदमा होस् या पदमा नहोस्, आफै आत्मनिरीक्षण गरौँ र केही कुरा अरूलाई उपदेश दिनुभन्दा आफै पहिले त्यो कुरालाई अनुसरण गरौँ. आफ्नो चरित्रको विकास गरौँ, आफ्नो मन नैतिकताको विकास गरौँ र सही बाटोमा हामी लागौँ. त्यति मात्रै मेरो एउटा त शुभकामना यहाँहरूसँग छ. यहाँलाई धेरै धेरै धन्यवाद. हाम्रो निमन्त्रणालाई यहाँले मनन गरेर आइदिनु भयो र यस्तै केही त्यस्ता छलफल चर्चा परिचर्चा गर्नु पऱ्यो भने पुनः हामीले यहाँलाई बोलाउने छौँ भनेर चाहिँ मैले यहाँकै अगाडि आग्रह गरेँ र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो अखिलेश्वर प्रसाद सिंह जुन पुरानो वरिष्ठ तथा पुरानो एउटा राजनीतिज्ञ हुनुहुन्छ र उहाँको यो बहस यहाँहरूलाई कस्तो लाग्यो र प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै अब हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि. र हामी भन्ने गर्छौँ मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन. यहाँहरूले हाम्रो यो कार्यक्रम युट्युबमा पनि हामीले प्रसारण गर्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K. जस्तै यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब यहाँहरूले पाउनुहुनेछ र भेट्नुहुनेछ र त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु. हस्त, नमस्ते. We'll be right back.